basically, Nepalese grass with a tectonic movement. And in Nepal, also, the mountain is raised with tectonic some idea or some technique. There's so many things from this ground, this nature. And so, Vesaveda Sastena Mehe Sastena Brehaspatrana मार्ग को अप्सन में जान पर्च इसलिए हमी नया अनुभव र आत्मविश्वास इंटरव्यू लिख अनुरोध भीड़भाड़ नगरिकन समय मेन भे We started excavation, but so many ground challenge. सबभन्दा पहिला त नयाँ वर्ष 2081 सालको सुखद उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका समस्त नेपाली दिदीबहिनी दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र नयाँ वर्षको सुरुवातसँगै नेपालकै पहिलो र ऐतिहासिक सुरुङ मार्गको मुख्य सुरुङको ब्रेक थ्रू गर्ने ऐतिहासिक अवसर पाउँदा मलाई अत्यन्त हर्ष र गर्वको महसुस भएको छ म समस्त नेपाली जनसमुदाय जापान सरकार र जापानी जनतासँग पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र सबैलाई अभिनन्दन गर्न चाहन्छु
पृथ्वी राजमार्ग अन्तर्गत नागढुङ्गा क्षेत्रमा हुने गरेको ट्राफिक जाम, उकालो सडक, सडक सुरक्षाका हिसाबले कायम रहेको जोखिम, साथै वर्षायाममा हुने पहिरोको उच्च जोखिम लगायतका समस्याहरू समाधान गर्नका लागि यो आयोजनाको परिकल्पना गरिएको हो। फलस्वरूप सुरुङ निर्माण पश्चात सुरुङ मार्गले उपत्यकाबाट बाहिरिने सडकको अवस्था सुधार गरी यात्राको समय र यातायात सञ्चालन खर्च घटाउनेछ। साथै ट्राफिक र सडक सुरक्षामा सुधार गरी सङ्घीय राजधानी काठमाडौँ र देशका अन्य प्रमुख सहरहरू बिचको सहज यातायात सञ्जालमा योगदान पुर्याउनेछ। यस सुरुङ मार्गलाई आधार मान्दै नेपाली माटो सुहाउँदो सुरुङ सम्बन्धी दस्तावेज निर्माण हुनेछ। यसले नेपाललाई सुरुङ युगमा टनेलको एउटा नयाँ युगमा पुर्याउन महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। आगामी योजनामा राष्ट्रिय राजमार्गहरूमा सुरुङ मार्ग, फ्लाइओभर तथा अन्डरपास सहितको आधुनिक सडक सञ्जाल विस्तार तथा निर्माण गर्ने सरकारको नीति रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यो सुरुङ मार्ग निर्माणको क्रममा जापानी इन्जिनियरहरू र नेपालका इन्जिनियरहरूको बिचमा जस्तो सहकार्य भएको छ, त्यसले नेपाली इन्जिनियरहरूले पनि आउने दिनमा सुरुङ मार्ग निर्माणमा महत्त्वपूर्ण योगदान गर्ने विश्वास म व्यक्त गर्न चाहन्छु। सडक सञ्जालको माध्यमबाट अन्तर आबद्धता विस्तार गरी आवागमनमा सहजता, यातायात लागतमा न्यूनता, भौगोलिक तथा जनसाङ्ख्यिक सन्निकटता र प्रादेशिक सन्तुलन कायम गर्ने गरी सडक पूर्वाधारको निर्माण तथा विस्तार गर्ने राष्ट्रिय लक्ष्यमा यस्ता सुरुङ मार्ग निर्माणले ठुलो भूमिका खेल्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। पूर्वाधार विकासको कुरा गर्दा हामीले राष्ट्रिय गौरवका आयोजना र राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूको निर्माण कार्य समयमै सम्पन्न गर्नका लागि अहोरात्र मेहनत गरिरहेका छौँ। मैले प्रत्यक्ष रूपमा आयोजनाको समस्या समाधान र सहजीकरणका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट आयोजनाहरूको भर्चुअल मनिटरिङ गर्दै आएको छु। खुसीको कुरा, सुनकोशी मरिन डाइभर्सन सिँचाइ आयोजनाको पनि सुरुङ पनि छिटै ब्रेक थ्रु हुँदैछ। यसका साथै निर्माणाधीन कोशी कर्णाली कोरिडोरहरूले पहाडी क्षेत्रलाई तथा काठमाडौँ तराई मधेस फास्ट ट्र्याकले पहाड मधेसलाई सडक सञ्जालमा जोड्ने मात्र नभएर वस्तु तथा सेवाको लागत घटाउनेछ। यी परियोजनाहरूले नेपालको आर्थिक क्षेत्रमा गुणात्मक योगदान गर्ने विश्वास गर्न सकिन्छ। नेपालले पूर्वाधार विकाससँगै औद्योगिक विकासको क्षेत्रमा सँगसँगै अगाडि बढाउनु पर्ने जिम्मेवारी हाम्रा अगाडि छ। वस्तुको आपूर्ति तथा वितरणमा हुने लागत, इन्धन, समय आदिको लजिस्टिक खर्च घटाउँदै उद्योगहरूको प्रतिस्पर्धी क्षमता बढाउने लजिस्टिक पूर्वाधार आजको आवश्यकता हो। काठमाडौँबाट नारायणघाट, भैरवा, वीरगन्ज, पोखरा, विराटनगर लगायतका ठाउँसम्म कम समय र थोरै लागतमा ढुवानी हुन सक्ने द्रुत मार्ग फास्ट ट्र्याकहरू बनाउनु पर्दछ। चीन, भारत, भियतनाम, थाइल्यान्ड जस्ता उदीयमान अर्थतन्त्र भएका देशहरूले पनि पछिल्ला वर्षहरूमा पूर्वाधार विकासलाई उच्च प्राथमिकता दिइरहेका छन्। हामीले पूर्वाधार विकासमा फड्को मार्ने यस्तै बृहत्तर र फराकिलो तथा एकीकृत सोचसहितको राष्ट्रिय पूर्वाधार गुरु योजना निर्माणलाई प्राथमिकता दिनै पर्दछ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटले निजी क्षेत्रलाई उत्साहित बनाउने र नेपालमा ठुला पूर्वाधार विकासमा लगानी आकर्षित गर्ने मेरो विश्वास रहेको छ र मेरो सम्पूर्ण ध्यान त्यही दिशातिर अहिले केन्द्रित छ। विश्वव्यापीकरणको उच्चतम लाभ लिँदै नेपालले आधुनिक पूर्वाधार विकासका लागि चाहिने पुँजी र प्रविधिलाई विशेष जोड दिन आवश्यक छ। यही वैशाख 16-17 गते अन्तर्राष्ट्रिय लगानी सम्मेलनको आयोजनामा सम्पन्न गर्ने तयारी हामी अन्तिम चरणमा छ। यसले नेपालको विकासमा लगानीका सम्भावनालाई अन्तर्राष्ट्रिय मञ्चमा जोड्नेछ। यसका लागि आवश्यक नीतिगत सुधारका कामहरू भइरहेका छन् र नेपालको आर्थिक विकासका लागि वैदेशिक लगानीलाई प्रोत्साहन र आकर्षित गर्न आवश्यक रणनीति अघि बढ्ने सरकारको तयारी छ। सरकारको नयाँ समीकरणपछि राजस्व सङ्कलनले सुधारको लय समातेको छ। चालु आर्थिक वर्षको चैत मसान्तसम्म 3 खरब
67 अरब रुपया आंतरिक राजस्व संकलन भएको छ। आयातित ईंधन घटाउँदै विद्युतीय गाड़ी में प्रोत्साहन, सीमेंट निर्यात में भएको महत्वपूर्ण प्रगति, जस्ता पाता र स्टील को निर्यात में भइरहेको बढ़ोत्तरी, पर्यटक आगमन में इतिहासकै नया रेकर्ड, उपत्यका बाहिर हाउसिंग र अपार्टमेंट व्यवसाय को विस्तार, भारत लगायत तेस्रो मुलुकका विद्युत निर्यात को समझदारी र तयारी, सड़क पूर्वाधार में सुरुङ मार्ग को नया युग में प्रवेश, रेमिटेन्स में वृद्धि का कारण बाह्य व्यापार में सहजता, सूचना प्रविधि में अरबों को आईटी सेवा निर्यात, स्टार्टअप बिजनेस में प्रगति लगायत का आर्थिक परिसूचकहरूले हामीलाई विकास र समृद्धि को नया युग में प्रवेश का निम्ति महत्वपूर्ण ऊर्जा दिइरहेका छन्। तसर्थ केही हुँदैन भन्ने निराशाजनक भाष्य चिर्दै सुशासन, न्याय र समृद्धि को नया मार्ग में एकबद्धता जाहिर गर्दै राष्ट्रीय उत्साह सृजना गर्न म सम्पूर्ण जनसमुदाय में हार्दिक अपील गर्न चाहन्छु। आजको दिन नेपालको इतिहासमा एउटा युगीन दिनका रूपमा स्थापित भएको छ। नेपाल पूर्वाधार विकासको नयाँ गन्तव्यमा प्रवेश गरेको छ। यस महत्त्वपूर्ण अवसरमा सुरुङ मार्ग निर्माणमा सहयोग गर्दै आएको मित्र राष्ट्र जापान सरकारलाई फेरि एकचोटि हृदयदेखि धन्यवाद व्यक्त गर्दछु। यसले नेपाल र जापान सरकार बीच मात्र नभएर नेपाल र जापानी जनताका बीचमा समेत रहँदै आएको घनीभूत सम्बन्धलाई थप सुदृढ गरेको मैले महसुस गरेको छु। अन्त्यमा नागढुङ्गा सुरुङ मार्ग निर्माण कार्य सफल पार्न महत्त्वपूर्ण भूमिका खेल्ने नेपाल सरकार, यसको शिलान्यास सरकारका तत्कालीन प्रधानमन्त्री केपी ओलीबाट भएको थियो। आज मैले यसको ब्रेक थ्रु गर्ने अवसर प्राप्त गरेँ। नेपाल सरकार सँगै परामर्शदाता, निर्माण कम्पनी, कर्मचारीहरू, मजदुर साथीहरू लगायत सम्पूर्ण जनसमुदायमा हार्दिक आभार प्रकट गर्दछु। तपाईहरुको समर्पण, लगनशीलता र जिम्मेवारी प्रतिको अटल प्रतिबद्धताबाट प्राप्त सफलताका निम्ति हृदयदेखि सम्मान व्यक्त गर्दछु र आम नेपाली जनताप्रति एकचोटि फेरि म सरकारको तर्फबाट खुसी व्यक्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन। पूर्वतर्फ पहुँच मार्गको चौडाई 11 मिटरको हुनेछ भने त्रिभुवन राजमार्ग जोडिने ठाउँमा इन्टरचेन्ज फ्लाइओभर मार्फत मुख्य सडकसँग जोडिनेछ। यस सुरुङ मार्गमा पुल, कलबर्ट र अन्य संरचना 12 वटा, दुवै पोर्टलतर्फ टोल संरचनाहरू, 24 घन्टे भेन्टिलेसन, लाइटनिङ सिस्टम, इमर्जेन्सी रेस्क्यु सिस्टम, घटना भएको 7 मिनटभित्रमा घटनास्थलमा पुग्न सकिने गरी डिजाइन गरिएको छ। जसको लागि छुट्टै 2.557 किलोमिटर लामो इभाकुएसन टनल तथा उक्त सुरुङलाई मेन टनलसँग हरेक 375 मिटरमा क्रस प्यासेजद्वारा जोडिएको छ। सुरुङ सञ्चालनको लागि पूर्व तथा पश्चिम दुवै पोर्टलतर्फ नियन्त्रण कक्ष तथा सञ्चालन कार्यालय रहेका छन्, जहाँबाट सुरुङभित्र बाहिरका हरेक गतिविधिलाई सिसिटिभी मार्फत 24 घन्टा मोनिटर गरिने व्यवस्था गरिनेछ र कुनै आपतकालीन अवस्थाका लागि तयारी अवस्थामा रहेको रेस्क्यु टिम मार्फत तत्काल खटाउन सकिने गरी डिजाइन गरिएको छ। सुरुङ खन्दा निस्केको माटोको व्यवस्थापन र रोड साइड सर्भिस स्टेसन निर्माण, रेस्ट रुम्स, रेस्टुरेन्ट, पार्किङ लट्स आदि रहने गरी व्यवस्था गरिएको छ। हाल आयोजनाको समग्र भौतिक प्रगति 71.68% र वित्तीय प्रगति 66.81% रहेको छ। आयोजना अन्तर्गतको सुरुङ खन्ने काम आज सकिएको छ भने यसैसँग सम्बन्धित लाइनिङ गर्ने कार्य, सुरुङभित्रको सडक र नाली निर्माणको कार्य, पूर्व र पश्चिमतर्फका टोल संरचना निर्माण, सुरुङ निर्माण पश्चात आवश्यक पर्ने सुविधाहरू जस्तै आपतकालीन सञ्चार, आगलागी नियन्त्रणका लागि आवश्यक संरचनाहरू आदि निर्माणको कार्य सम्पन्न हुन केही समय लाग्नेछ। तथापि सुरुङ बाहेकका अन्य संरचना जस्तै पूर्व र पश्चिमपट्टिका पहुँच सडक, बलम्बुमा निर्माण हुने फ्लाइओभर निर्माणको काम अन्तिम चरणमा पुगेको छ। आयोजनाको पश्चिमतर्फ पोर्टल, पश्चिमतर्फ सडक किनारमा निर्माण हुने पार्किङ, स्थानीय उत्पादनहरूको बिक्री केन्द्र लगायतका सुविधा रहने रोड साइड सर्भिस स्टेसनको निर्माण लगायतका समस्याहरू समाधान गरी चाँडै सो निर्माण कार्य सुचारू गर्ने लक्ष्य राखिएको जानकारी निवेदन। सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहालज्यू, माननीय उप प्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्री रघुवीर महाशय, खोको नेपाल における विक्रम लेखि 2081年の新年にこれを祝うべく本日ここに
また一つ刑事が誕生しました。先ほど鳴り響いた爆音はナグドゥンナ・ホンネル本港開通の音で、ネパール国の未来に新たな光をもたらす象徴です。この式典に皆様と共に出席し、喜びを分かち合えることを大変嬉しく思うと同時に、これまでの皆様の多大なご苦労と不屈の精神に対し、日本政府と日本国民を代表して心より敬意を表し、His Excellency, the Ambassador of Japan to Nepal, Mr. Kikuchi. It is my great honor to attend this auspicious occasion on the breakthrough of Nagodunga Tunnel. I believe we are able to say that a new milestone in cooperation partnership between Japan and Nepal has taken place in this very day. It has a great meaning that all of us here are the witness of this commemorative and moving moment.यस नागडुङ्गा सुरुङ मार्गको ब्रेकथ्रुमा भाग लिन पाउँदा गर्वित भएको छु। आजको दिन जापान र नेपालको आपसी साझेदारीको एउटा नयाँ आयाम थपिएको छ। यस अवसरमा हामी सबै प्रत्यक्षदर्शी भएका छौँ। Now please allow me to mention that JICA has been partnering with Nepal for its development efforts along various sectors including transportation infrastructure.Until today, we have long engagement in the development of transport sector by grant aid, of which one of the notable projects is Sindhuli Road, connecting Kathmandu with Eastern Tarai. Similarly, we have also extended technical cooperation for the development of transport sector by implementing technical cooperation projects such as dispatching experts and providing trainings in Japan.जाइकाले यातायात लगायत विभिन्न क्षेत्रमा नेपाललाई सहयोग गर्दै आएको छ। यातायात क्षेत्रमा हाम्रो लामो संलग्नता छ, जसमा सिन्धुली रोड जसले काठमाडौँ र तराई जोड्छ एउटा यो उल्लेखनीय मार्ग हो। जाइकाले विभिन्न प्राविधिक सहयोग जस्तो विषयमा तालिम र अरू सहयोगहरू पनि गरेको छ। Traditionally, Japan has been supporting the road infrastructure sector with grant aid and technical cooperation. However, as the capacity of the DOR has been strengthened and the need for bigger investment for the transport infrastructure has become necessary, ODA loan projects by Japan now play an important role for supporting the government initiatives. The initiatives are not only by securingfinance, but also by acquiring technologies and building capacities of the Nepalese engineers, planners, consultants, and contractors. In this context, in 2016, JICA started the support for Nagodunga Tunnel construction project as the first Japanese ODA loan project for transport sector in Nepal. This project is the first of its kind in Nepal as a modern two-lane road tunnel project,with all essential tunnel facilities, evacuation tunnel, access road, including flyover, tube booth, and so forth. परम्परागत रूपमा जाइकाले विशेष गरेर अनुदान र प्राविधिक सहयोगमा सहयोग गर्दै आएको थियो र विगतमा हामीले चाहिँ ओडिए लोनमा पनि सहयोग गरेका छौँ। विशेष गरेर सडक विभागको क्षमता अभिवृद्धि भए लगत्तै र नेपालमा ठुलो लगानीइन्फ्रास्ट्रक्चरमा ठुलो लगानी गर्नुपर्ने भएकोले जाइकाले चाहिँ ओडिए लोनमा सपोर्ट गरेका छ तर गर्छ छ र गर्छ पनि अनि ओडिए लोन मा खालि वित्तीय सहयोग नभएर हामीले प्राविधिक सहयोग क्षमता अभिवृद्धि र विभिन्न इन्जिनियरहरूको अनि प्लानरहरूको कन्ट्र्याक्टर कन्सल्ट्यान्टहरूको क्यापेसिटी बिल्डिङमा पनि हामीले काम गरेका छौँ र यो नागडुङ्गा सुरुङ मार्ग चाहिँहाम्रो यातायातमा पहिलो ओडिए लोन प्रोजेक्ट हो जसले नयाँ टनलिङ टेक्नोलोजी आधुनिक टनलिङ टेक्नोलोजी ल्याएको छ र यसले विशेष गरेर दुई लेनको बाटो जुनमा सुरुङ मार्ग जुनमा विशेष गरेर फ्लाइओभर मोर रिलायबल एन्ट्री टु काठमाडौँ वाली by avoiding mountainous road, which has high risk
of landslide. Thus, Nagdungo Tunnel